नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आज एक विशेष भिडियो रिपोर्टिङ रहनेछ अनिल शाहको बारेमा। अनिल शाह जुन किसिमले प्रदर्शन गरिरहेका छन्, जुन किसिमले उनले कमब्याक गरे, नेपाली टिममा पुनरागमन गरिसकेपछि उनको उत्कृष्ट प्रदर्शन रहिरहेको छ र हर कोहीले पनि उनको अहिले तारिफ गरिरहेको छ। भारतमा त उनलाई वीरेन्द्र सहवाग भनेर पनि चर्चा गरिएको छ भने उनले कसरी कमब्याक गर्न सफल भए, अब उनी ओपनिङमा फिट रहन्छन् अथवा मिडिल अर्डरमा फिट रहन्छन्, यसबारेमा सम्पूर्ण अपडेट रहनेछ र अनिल शाहको बारेमा नै भिडियोमा चर्चा रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। र अनिल शाह तपाईँलाई कस्तो प्लेयर लाग्यो, उनको कमब्याक तपाईँलाई कस्तो लाग्यो, र एउटा कडा रूपमा उनी प्रस्तुत भइरहेका छन्, आक्रमक शैलीमा उनले ब्याटिङ गर्ने गर्छन् भने T20 विश्वकपको लागि उनलाई अब छुट्टै एक्सपोजर दिएर तयार गर्नुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ। यो सबै बारेमा अपडेट रहनेछ, अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। र अनिल शाहको खेल प्रदर्शन तपाईँलाई राम्रो लागेको छ, उत्कृष्ट लागेको छ भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आउनु सब लागौ आजको यस भिडियो सामग्रीतर्फ नै। क्यानाडा विरुद्धको अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट श्रृङ्खला मार्फत करिब 2 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका अनिल कुमार शाहको प्रदर्शन तारिख योग्य रह्यो। त्यसैले त कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा जारी ICC विश्वकप लिग 2 लागि उनलाई राष्ट्रिय टोलीमा समेट्न मुख्य प्रशिक्षक मन्ती देसाई बाध्य पनि भयो। नेपालले नेदरल्यान्ड्स र नामिबियासँग लिग 2 शुरूआती श्रृङ्खला खेलिरहेको छ अहिले र पहिलो खेलमा नेपालले नामिबियासँगको खेल 4 विकेटले गुमाएको पनि थियो। क्यानाडासँगको श्रृङ्खला अघि विश्वकप लिग 2 घोषित टोलीमा अनिल शाह वैकल्पिक खेलाडीको रूपमा रहेका थिए, तर एकाएक उनलाई फेरि वैकल्पिकबाट मेन स्क्वाडमा उनलाई राखिएको थियो। क्यानाडा विरुद्धको दोस्रो खेलमा मौका पाएका अनिल शाहले अर्धशतक प्रहार गरेका थिए। अनिलले तेस्रो तथा अन्तिम खेलमा पनि शतक बनाएका थिए भने यसपल्ट अनिलले आफूले पाएको मौका भरपूर सदुपयोग गरेका थिए। पछिल्लो पटक 2 वर्ष अघि मात्र उनी राष्ट्रिय टोलीका लागि खेलेका थिए, तर उनको प्रदर्शन सम्झना योग्य भने थिएन, जसका कारण उनी राष्ट्रिय क्रिकेट टोलीबाट बाहिरिएका थिए। खेल करियरमा अनिल दोस्रो पटक यसरी राष्ट्रिय टोलीबाट बाहिरिनु परेको थियो। यो दुःखद कुरा उनको जीवनमा घटेको थियो। त्यसअघि सन् 2018 अगस्त 1 पनि नेदरल्यान्डसँगको श्रृङ्खलामा पनि राम्रो प्रदर्शन गर्न नसकेपछि अनिल राष्ट्रिय टोलीबाट बाहिरिनु परेको थियो। यो उनको अन्तर्राष्ट्रिय डेबु खेल रहेको थियो। श्रृङ्खलाका दुवै खेलमा मौका पाए पनि उनले 21 र 4 रन मात्रै बनाउन सकेका थिए। पहिलो पटक राष्ट्रिय टोलीबाट बाहिरिएपछि अनिललाई पुनरागमन गर्न करिब 4 वर्ष कुर्नु परेको थियो। सन् 2022 मार्चमा पपुवा न्युगिनी विरुद्ध 2 खेल खेल्ने मौका पाए पनि उनले फेरि आफूलाई प्रमाणित गर्न सकेनन्। त्यति बेला उनी 6 र 1 रनमै पेभिलियन फर्किएका थिए र राष्ट्रिय टोलीबाट बाहिरिनु परेको थियो, जसले उनलाई दोस्रो पटक निराश बनाएको थियो र राष्ट्रिय टोलीबाट बाहिरिनु परेको थियो। सायद उनको जीवनकै निराश क्षण पनि यो रहेको थियो। तर जब 2 वर्षपछि राष्ट्रिय टोलीमा फर्किने मौका उनले पाए, उनको प्रदर्शन उच्च रह्यो। यसपालि भने उनले राष्ट्रिय टोलीबाट खेल्न आफूमा कस्तो भोग छ भन्ने देखाएका छन् र उत्कृष्ट प्रदर्शन गरेर पनि प्रमाणित गरिसकेका छन्, म टिमको लागि अपरिहार्य छु। गत सोमबार क्यानाडा विरुद्धको तेस्रो खेलपछि पत्रकारले उनलाई यति चाँडै राष्ट्रिय टिममा फर्किन्छु भन्ने सोच्नु भएको थियो भन्ने प्रश्नमा अनिलले गहकिलो जवाब पनि फर्काएका थिए। छिटो 5 वर्षमा मात्र 2 खेल खेलेको थिएँ मैले, त्यो पनि घाइते भएको अवस्थामा। धेरैजनालाई यो थाहा पनि थिएन होला, तर मैले खेले सक्छु जस्तो लागेको थियो तर सकिनँ। छिटोभन्दा छिटो पुनरागमन गर्न सकेकोमा खुसी छु, अब यो मौका पूरा सदुपयोग गर्नुपर्छ, अनिल शाहले भनेका थिए। राष्ट्रिय टोलीमा पुनरागमन गरेको खेलमै उनले कीर्तिमान पनि बनाएका थिए। उनी नेपालबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बल 19 बलमा नै अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी समेत बनेका छन्। उक्त खेलमा अनिल 20 बलमा नै 7 चौका र 3 छक्काको सहयोगमा 50 रन बनाएर आउट भएका थिए। उनले गत वर्ष ओपनर आसिफ शेखले पपुवा न्युगिनी PNG विरुद्ध कायम गरेको 21 बलको कीर्तिमान तोड्न सफल भएका हुन्। क्यानाडा विरुद्धको श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेलमा त अनिलले शतक नै प्रहार गरे। करियरको पहिलो शतक प्रहार गरेको खेलमा अनिल 123 बलमा 12 चौका र 2 छक्का प्रेरित 112 रनमा अभिजित पनि रहेका थिए। अनिलले भीमसँग दोस्रो विकेटका लागि कीर्तिमानी 189 रनको अभिजित साझेदारी गर्दै नेपाललाई जित पनि दिलाएका थिए। अनिल र भीमले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालबाट अहिलेसम्मकै सबैभन्दा ठूलो साझेदारी पनि बनाएका छन्। यो जोडीले यसअघि सन् 2023मा हरारेमा जिम्बाब्वे विरुद्ध ओपनर 2 आसिफ शेख र कुशल भोर्तेलले बनाएको 171 रनको साझेदारी तोडेका छन्। उक्त खेलमा भीमले 11 चौका र 1 छक्काको मद्दतमा अभिजित 101 रन बनाएका थिए भने खेलपछि अनिलले शतक प्रहार गर्दा खुसी लागे पनि अझै धेरै गर्न बाँकी
बाँकी रहेको बताएका थिए। बल अनुसार खेल्ने रणनीति थियो, शतक त्यही सकियो, अरू पनि खेल बाँकी छ। अनिलले भनेका छन्, सन्तुष्ट भन्दा पनि खुसी छु, अझै पुगेको छैन। उनले भनेका छन्, एक ब्याटरको रूपमा हामीले जति खेलेका छौँ सधैँ रन नै चाहिन्छ। उनले भन्छन्, प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेसँगै उनी नेपाली राष्ट्रिय टिममा कमब्याक गरेका छन्। क्यानाडा विरुद्ध उत्कृष्ट प्रदर्शन गरेसँगै लिग दुईमा वैकल्पिकमा राखिएको थियो, तर एकाएक क्यानाडा विरुद्ध राम्रो प्रदर्शन गरेपछि उनलाई नेपाली राष्ट्रिय टिमको मेन स्क्वाडमा पनि राखियो। हालाकि पहिलो म्याचमा उनले नामिबिया विरुद्ध 4 रन मात्रै बनाएका थिए 11 बलमा एक चौका प्रहार गरेर, भने उनले शानदार प्रदर्शन गर्न सफल भएका थिए। दोस्रो म्याचमा उनले T20 स्टाइलमा ब्याटिङ गरेर नट आउट आएका थिए र उनले 36 बलमा नै 57 रन बनाएर आक्रमक शैलीमा ब्याटिङ गरेका थिए। त्यस्तै गरी आसिफ शेखसँग राम्रो पार्टनरसिप गरेका थिए। उनको एउटा म्याच्युरिटी के पनि देखिन्छ भन्दाखेरि उनले अर्धशतक अथवा शतक प्रहार गरिसकेपछि साथी खेलाडी जुन अर्को इनमा हुन्छन् उनलाई पनि शतक बनाउनको लागि अर्थात् अर्धशतक बनाउनको लागि आफूले एक एक रन लिएर भए पनि आफ्नो साथी खेलाडीलाई 50 वा शतक बनाउनको लागि निकै नै मद्दत गरेको र यो एउटा म्याच्युरिटी देखाएको चाहिँ देख्न सकिन्छ। र उनी नट आउट आइरहेका छन् कतिपय म्याचहरूमा। पछिल्लो 3-4 गेम उनले खेलिरहेका छन् भने त्यसमा चाहिँ पछिल्लो दुईवटा पारी उनी नट आउट आएका छन्। दर्शक महानुभावहरू हेर्नुहोस् न, यहाँनिर कति धेरै म्याच्योरिटी छ, टिमलाई जिताएरै जानुपर्छ, फिनिस गरेरै जानुपर्छ भन्ने धारणा उनले राख्छन्। त्यो एउटा म्याच्योर प्लेयरमा मात्रै हुन्छ र एउटा सिनियर प्लेयरमा पनि त्यो हामीले देख्न सक्दैनौँ। कतिपयले गल्ती गरेका हुन्छन् भने उनले त्यो म्याच्योरिटी देखाइरहेका छन्। त्यस कारणले गर्दा अबको खेलहरूमा चाहिँ अनिल शाह यति महत्वपूर्ण खेलाडी बनिसकेका छन्। उनले आक्रमक शैलीमा पनि ब्याटिङ गर्न सक्छन् भने रक्षात्मक तरिकाले पनि उनले खेल्न सक्छन्। अब उनलाई चाहिँ कन्टिन्यू म्याच दिनुपर्छ र कन्टिन्यू उनलाई एक्सपोजर दिनुपर्छ। हरेक म्याचहरूमा उनले रन बनाउन् चाहे नबनाउन् उनलाई चाहिँ स्थान दिनुपर्छ र एक्सपोजरको लागि भए पनि उनलाई वान डाउन अहिले खेलाइएको छ, त्यो पोजिसन ठिकै छ। यद्यपि उनलाई ओपनिङमा पनि खेलाउन सकिन्छ, ओपनिङमा पनि उनले राम्रो प्रदर्शन गर्छन् भने वान डाउन पनि राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। त्यसैले त होला भारतीय मिडियाहरूमा चाहिँ शुभाङ्कर मिश्रले पनि भनिसकेका छन्, नेपालमा अनिल शाह भारतका पूर्व क्रिकेटर ओपनर वीरेन्द्र सहवागसँग तुलना गरेका छन्। उनको आफ्नो भिडियोमा भनेका छन्, नेपालको मिल गया वीरेन्द्र सहवाग भनेर पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि पनि अनिल शाह एउटा वीरेन्द्र सहवाग मात्रै होइन, उनी विभिन्न राष्ट्रिय कीर्तिमान बनाउन सक्ने क्षमता राखेका खेलाडी रहेका छन्। विभिन्न रेकर्डहरू पनि उनले तोड्न सक्नेछन् यसै प्रकारको खेल प्रदर्शन उनले गर्दै जाने हो भने। त्यस कारणले गर्दा अब नेपाल क्रिकेट संघ क्यानले, त्यस्तै गरी टिम म्यानेजमेन्टले, मोन्टी देसाईले पनि विशेष नजरमा अनिल शाह रहेका छन्। र अब T20 विश्वकपको लागि अनिल शाह, कुशल भुरतेल, त्यस्तै गरी आसिफ शेख र दिपेन्द्र सिंहेरी, त्यस्तै गरी ललित नारायण राजवंशी लगायतका एक दुईजना बलरहरूलाई पनि अब एक्सपोजर दिन आवश्यकता छ। म्याच नभएको खण्डमा पनि यिनीहरूलाई विभिन्न विशेष ट्रेनिङ, विशेष प्रोग्रामहरू दिएर चाहिँ तयारी गराउनु पर्ने हुन्छ T20 वर्ल्ड कपको लागि। मैले चाहिँ यो भन्न चाहन्छु र अनिल शाहलाई बेस्ट अफ लक, अझै आउँदा दिनहरूमा यसरी नै प्रदर्शन गर्न सकुन्। नामिबिया विरुद्ध पनि उनको शानदार प्रदर्शन रहेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो, तर केही छैन। कहिलेकाहीँ खेल हारजित हुन्छ, कहिलेकाहीँ एकनाचको प्रदर्शन हुन्छ भन्ने पनि त छैन। त्यस कारणले गर्दा राम्रो प्रदर्शन गर्न सकेका छन् र अझै यसरी नै प्रदर्शन नेपाली लाखौं समर्थकहरूले चाहिरहेका छन्। अनिल शाहको ब्याटबाट यसरी नै रन बनोस्, रनको वर्षा भइरहेको र यसरी नै आक्रमक शैलीमा, रक्षात्मक शैलीमा जुन किसिमलाई टिममा आवश्यकता परेको छ रनहरूको, त्यसै अनुसार उनले खेल्न सक्ने क्षमता भएका खेलाडी छन्। बेस्ट अफ लक अनिल शाह, यसरी नै नेपाली क्रिकेट टिमलाई प्रतिनिधित्व गर्दै अगाडि लैजानेछन्। शुभकामना हाम्रो तर्फबाट। र दर्शक पनि तपाईँहरूलाई के लाग्छ, अनिल शाहको म्याच्योर पारीलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ, सो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामीले अपलोड गर्दै आइरहेका क्रिकेट सम्बन्धी भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सो बारेमा पनि कमेन्ट र कुनै प्रतिक्रिया छन् भने लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।